मान्य सदस्य श्री विन्दवासिनी कंशकार सम्माननीय सभामुख महोदय यो गरिमामय सदनमा आज पहिलो पटक म आफ्नो मन्तव्य राख्न उपस्थित भएको छु राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण मतदाताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण नेतागणहरूलाई मलाई यो अवसर जुटाइदिनु भएकोमा हृदयदेखि आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु म आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत समेट्नुपर्ने विषय उठान गर्न चाहन्छु यो सदनमा आफ्नो र नेपालको जलनको विकराल समस्याको बारेमा सुझाव राख्न जाँदैछु दुई हजार पछि विश्व स्वास्थ्य सङ्गठनले नेपालमा जलनको तथ्याङ्क लिन बन्द गरेको छ तर दुई हजार छकै तथ्याङ्क अनुसार पनि वार्षिक पचपन्नदेखि साठी हजार नागरिक जल्ने सो सङ्गठनले तथ्याङ्क दिएको छ यति ठुलो सङ्ख्यामा यो देशका नागरिकले जलन भोग्ने भोग्छन् तर यसको कहिले पनि सदन र सरकारमा चर्चा चलेको मैले थाहा पाएको छैन मैले आफूले तेजाब जलनको अनुभव गरेको छु यो अमानवीय कुर अपराधले गर्ने हानि यसले दिने पीडा सबै बुझेको छु आफूले भोगेको अपराधपछि जब जलनको पीडा जब जलनको पीडाको बारेमा आफूलाई ज्ञान भयो मैले विभिन्न स्थानमा विभिन्न मौकामा अनेकौँ कारणले जलेका व्यक्तिहरूको सामना गर्नु पर्यो मैले उहाँहरूको पीडा पनि म जस्तै हुने अनुभव गरेँ जलनका अनेकौँ कारकहरू छन् प्रज्वलनशील पदार्थ प्रयोग गरेर हुने जलन अपराध सहर बजारमा ग्यास र इन्धनको जलन उद्योग र व्यवसायमा उनको उद्योग र व्यवसायमा अनेकौँ रासायनिक पदार्थको जलन प्राकृतिक प्रकोपको जलन घरमा आग लागि हुँदाको जलन गरिब र ग्रामीण भेगमा खुल्ला आगोको प्रकोपबाट हुने जलन हाम्रो परम्परागत कृषिमा खोले बनाउँदा हुने जलन विद्युत र विद्युतीय उपकरणबाट हुने जलन अनेकौँ तातो झोल पदार्थ र अनेकौँ पदार्थबाट हुने जलन केही उदाहरणहरू मात्र हुन् जलनका कारण अनेकौँ छन् तर जलन, का छन, जलन भएपछि नागरिकले भोग्ने दुर्गति र छटपटी समान छन् अधिकांश जलन दुर्घटनाबाट हुने गर्छ जलन अपराधको घटनाले चर्चा पाउँछ समाचार बन्छ तर दुर्भाग्यवश जलनको बारेमा सदन सरकार र समाचार सबै टाढा बस्छन् नेपालमा सीमित जलन अस्पताल मात्र छन् अनेकौँ टिचिङ अस्पतालहरू खुलेका छन् जहाँ चिकित्सा शास्त्रको शिक्षा दिइन्छ तर जलन उपचार कक्ष त्यहाँ छैनन् समा, समा यो किन अपूर्ण शिक्षा प्रदान गरेको हो कि गरिबले जलन भोग्ने भएको कारणले आर्थिक घाटा हुने बुझेर उपचार नदिएको हो सम्माननीय सभामुख महोदय यो अमानवीय पीडा र छटपटिको अन्त्य हुनै पर्छ जलन उपचार कोषको स्थापना गरियोस् जलन उपचार जलन उपचारको लागि जलन उपचार कोष सुरुवात गरियोस् हाम्रो देशमा क्यान्सर र मृगौला रोगीहरूका लागि सरकारले उप सरकारले उपचारमा सहयोग गरेको छ यो स्वागत योग्य छ जलन एउटा दुर्घटना हो जो हुने बित्तिकै पीडा दिन्छ र हुने बित्तिकै उपचार चाहिन्छ छा। यस्तो अमानवीय पीडाको लागि चाहिँ सरकारको किन ध्यान आकर्षक हुँदैन किन जलन उपचारलाई अरू रोग सर उपचार कोष दिइँदैन शारीरिक पीडा पराकाष्ठ जिउँदै जल्नुमा छ र यो पीडामा छटपटी गर्नेले पहिले उपचार पाउने अनि निवेदन दिने मानवीय परम्पराको सुरुवात गरियोस् सम्माननीय सभामुख मार्फत यो बजेट सत्रमै जलन उपचार कोषको सुरुवात गरियोस् भन्ने आफ्नो सुझाव र जोरदार माग राख्दछु धन्यवाद सत्य। तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज